फर्स्ट नेटवर्क हेर्नकै लागि। जीवन आमा पनि हो भन्नेहरूका लागि एउटा क्लासिक सिनेमा बनेको छ। डेफमा सिनेमा बनाउने मान्छे जस्तो पशुपति प्रसाद, मैले सोचेको थिएँ त्योभन्दा अझै बढी मैले आमालाई पाएँ। म रोएँ नै साँच्चै नै उनीहरूलाई। कति असल स्वर पाउनु भएको छ तपाईँले, तपाईँ भाग्यमानी आमा। त्यो भोगाई मेरो उहाँहरूको मात्रै नभएर हामी सबै आम नेपाली। जति फर्स्ट टाइम रोएको थिएँ आज तेस्रोचोटि हेर्दा पनि त्यति नै रोएँ। आमाले पीडा भोगिरहेको छ, छोरीले भोगिरहेको छ, त्यो पीडा देख्दाखेरि त्यो वास्तवमै ल भन्नुहोस्। जुन न्यारेटिभ लिएर नि, जुन कथा लिएर जे बनाउँछु भनेर यसको निर्देशक अगाडि बढ्नुभयो, त्यसमा उहाँले कहीँ कतै केही पनि कम्प्रोमाइज गर्नु भएन। जे बनाउँछु भन्नुभयो त्यही बनाएर देखाउनु भयो। अब जीवन आमा होइन भन्ठान्नेहरूको लागि बेग्लै अर्को कल्पनाको संसार होला, त्यसमा रमाउन अल्लादित हुनुहुन्छ होला। तर जीवन आमा पनि हो भन्नेहरूका लागि एउटा क्लासिक सिनेमा बनेको छ र यसले नेपाली चलचित्र उद्योगलाई अझ अगाडि बढाएको छ। भनेपछि उहाँ आफ्नो कर्ममा 100% सक्सेसफुल हुनुहुन्छ, सफलताको असाध्य नजिक हुनुहुन्छ। दिपेन्द्रजीलाई हार्दिक बधाई छ। के छ भन्दाखेरि हामी सबै कुरामा धेरै कुराले बोकेको छ र छोरा मात्रै चाहिन्छ कतिको कुरा छ नि, त्यसलाई पनि समेटेको छ कि छोरी पनि एउटा छोरा बनेर देखाउन सक्छ भन्ने कुरा पनि सिनेमामा देखेको छ। अरू कुरा त निरसाजीले भनिसक्नुभयो। समग्रमा आमालाई जुन कुरो उहाँले भन्नुभयो, दिपेन्द्र के खनालले एउटा ड्राफ्टमा सिनेमा बनाउने मान्छे जस्तै पशुपति प्रसाद, मैले सोचेको थिएँ त्योभन्दा अझै बढी मैले आमालाई पाएँ, आमा मुभिजमा पाएँ। जुन कुरालाई भन्न खोजेको कुरा क्लियरली र उसको लेखन, निर्देशन, सिनेमाटोग्राफी फ्यान्टास्टिक। कङ्ग्रेचुलेसन दिपेन्द्र, थ्याङ्क यू। रियाक्सन के छ? म रोएँ नै साँच्चै नै उनीहरूलाई। मैले घटीमा 5-10 पटक आफ्नो आमालाई सम्झेँ। मेरो जिन्दगीमा पनि त्यस्तै घटना भयो। म विदेशमा हुँदा म आमा बिरामी हुनुहुन्थ्यो। आमा बिरामी हुँदाखेरि म नेपाल आएको थिएँ, म विदेशमा थिएँ। म गएको महिना दिनपछि मेरो आमा बित्नुभयो, म आउनु पाइनँ। त्यो कागजको चक्कर, यो चक्करमा मैले आमाको अन्तिम समय जुन छ, मैले देख्न पाइनँ। त्यो सिनेमा हेर्दाखेरि मलाई पटक पटक मैले आमालाई सम्झेँ। मैले आफ्नो आमालाई सम्झेर मात्र होइन, दिपेन्द्रजी एउटा यस्तो डिरेक्टर नेपाली सिनेमा इन्डस्ट्रीले पाएको छ, एउटा सिरियस मेकर हो उहाँ। उहाँसँग मेरो यो पहिलो भेट हो। मैले यसभन्दा अगाडि उहाँलाई भेटेको पनि थिएन, पहिलोपटक भेट्दैछु। तर सिनेमाको त्यो आर्टलाई किताब पढे जस्तो गरी उहाँले यसरी यस्तो मजाले बाँध्नुभयो। सिनेमा बिचमा स्लो छ, अगाडि स्लो छ अलिकति। अब त्यो सिनेमै हेर्ने दर्शकहरूको लागि अलिकति फास्ट अलिकति छैन, त्यो अलिकति स्लो छ, त्यसलाई मैले लाग्यो। तर सेकेन्ड हाफमा जसरी उहाँले सिनेमालाई बाँध्नुभयो, आफ्नो कथा, हाम्रो कथा जस्तो लाग्छ। त्यो मतलब कुनै आयात गरिएको होइन कि घर घरको स्टोरी जस्तो लाग्छ। र एक एक कलाकारले गरेको एक एक कुरा पर्फर्मेन्स सबै चिज हेर्दा, म मिथिला दिदी हुँदै कतै देखेको थिएँ, म मिथिला दिदी उहाँको अभिनयको त कति प्रशंसा गर्ने, म एकदमै धेरै प्रशंसा गर्न चाहन्छु। र यो मेरो लागि
मैले हेरेपछि हेरेको एकदमै राम्रो सिनेमामा पर्दछ. थ्याङ्क यू सो मच यो अवसरमा दिनुभयो. सबभन्दा मैले सबभन्दा पहिले बधाई दिन्छु हाम्रो डायरेक्टर साहबलाई. धेरै राम्रो फिल्म गर्नु भएको छ, धेरै राम्रो फिल्म. किन अहिलेको सन्दर्भमा जुन चलिआएको जुन हाम्रो देशमा अहिले भइरहेको चिजमा यो जुन यो सन्देशमूलक फिल्म हो, यो धेरै राम्रो फिल्म हो. मिथिलाको त कुरै भएर उसको त उसको अभिनयमा त कुरै गर्ने कस्तो खोटलाने कुरै छैन. र अहिले मलाई अहिले मन परेको छ अहिले नयाँ केटी उहाँको यो हिरोइन उसको पनि मलाई अति राम्रो लागेको छ. उसको उसको पनि मलाई मान्छु राम्रो लाग्यो. धेरै राम्रो कलाकार हुन्छन् उनी पछि. हस् हस् मैले चाहिँ एज अ अडियन्स भन्नुपर्दा सबै कलाकारहरूको एक्टिङ एकदमै राम्रो लाग्यो. झन् मलाई सुरक्षाको एक्टिङ त यस्तो मन पर्यो. अझै पनि मिथिला दिदीको र दिपेन्द्रजीको काम पनि मलाई एकदमै मिडियामा हेर्न. त्यही कारणले चाहिँ म सबैलाई अझै पनि हेर्नु भनेर सबै दर्शकहरूलाई पनि भन्न चाहन्छु. र मलाई यो फिल्मले एकदमै मन छोयो, एकदमै राम्रो लाग्यो मुभी. र स्पेसली उहाँको काम एकदम राम्रो लाग्यो. उहाँले कस्तो मजाले प्रेजेन्ट गर्नुभएको छ सिनेमालाई, त्यो एकदम अप्रिसिएटेड छ. कति असल छोरो पाउनु भएको छ तपाईँले. तपाईँ भाग्यमानी आमा, यति चाहिँ म भन्छु, एकदम भाग्यमानी आमा तपाईँ. रवि सरलाई म त्यहाँ एकदमै टचमा म हद्दबद्ध यस्तो सिनेमाले म फेरि अलिकति सिनेमा हेर्दा प्रायः मलाई अलिकति दुःख लाग्ने सिनहरूमा अलिकति म दुःखी हुने नै मान्छेमा पर्दछु. यहाँ चाहिँ मलाई एकदमै धेरै टच भयो, मलाई एकदमै मलाई फिल भयो. तर ओभरअल मैले भनिहालेँ सिनेमा राम्रो, केही कमी कमजोरीहरू हाम्रो विभिन्न सीमित स्रोत साधनका बावजुद सिनेमा निर्माण गर्नुपर्ने एउटा अवस्थामा हामी छौँ त्यसर्थमा. तर मलाई विश्वास छ दिपेन्द्रजीका आगामी प्रोजेक्टहरू उहाँको अगाडिका जति पनि छन् मतलब सिनेमालाई उहाँ सिरियसली लिनुहुन्छ भन्ने कुरा मैले पाएँ. अब कमी कमजोरी खेलाउने त्यति धेरै समीक्षक हुने हैसियत म राख्दिनँ. म धेरै लामो समय अगाडि चाहिँ सिनेमासँग सम्बन्धित कार्यक्रम गर्दा त्यसलाई अलिक खेलाउँथेँ, अहिले म त्यति हैसियत त राख्दिनँ, मेरो त्यो क्षमता पनि छैन. तर मेरो विचारमा जहाँसम्म मलाई लाग्छ उहाँ एउटा राम्रो सिनेमा बनाउन सक्ने एउटा क्षमता भएको मान्छे इन्डस्ट्रीमा हुनुहुन्छ र उहाँले एकदम न्याय गर्नुभएको छ यो विषयवस्तुलाई. सबैको घरको कथा जस्तो लागेको छ मलाई. हस् धन्यवाद धेरै. हेर्नुहोस् हस् हस् साँच्ची रोग हो सर, म कल म के भन्छु भने दर्शकहरूले काहीँ न काहीँ आफूलाई भेट्नु भएको छ. जबसम्म स्क्रिनमा देखेको विषयवस्तुले मुटुमा छुँदैन नि त्यो आफ्नो हुँदैन. यो आफ्नो भएको छ, आफ्नो कथा भएको छ, मेरो भएको छ. समग्रमा यो हामी सबै नेपालीहरूले भोगिरहेको कथा हो. त्यसमा चाहिँ झन् हाम्रो दिपेन भाइले जुन किसिमको सब्जेक्ट उठाउनु भयो र पर्दा पछाडिको आमा भन्छु म उहाँलाई. पर्दामा एकछिन देखे पनि तर उहाँ चाहिँ सशक्त आमा हुन्छ होइन. उहाँहरू दुईजनाको यो सफलतालाई र उहाँहरूले देखाउनु भएको यो जुन ऐना भनौँ न, चलचित्रको माध्यमबाट हामीले समाजलाई केही न केही चित्रण गराउँछौँ, केही न केही देखाउँछौँ कि हामी के भोगिरहेछौँ. तर त्यो भोगाइ मेरो उहाँहरूको मात्रै नभएर हामी सबै आम नेपालीको, त्यसैले नै होला थाहै नपाई आँखाबाट आँसु सरेको. अब म धेरै नै खुसी छु होइन. अब मैले अरू पनि सिनेमा बनाउँछु होला तर आमा जस्तो सिनेमा चाहिँ अब मैले बनाउन सक्छु जस्तो लाग्दैन. त्यति राम्रो सिनेमा बनेको छ. मेरो भाइलाई एकदम धेरै धेरै धन्यवाद होइन, यस्तो राम्रो सिनेमा दिनुभयो हामीलाई. म धेरै थ्याङ्क यू सबैलाई, एकदम धन्यवाद. तपाईँलाई चाहिँ लाग्यो मेरो थर्ड टाइम हो.
आज तेस्रो चोटि हेरिरहेको छु र तेस्रो चोटि हेर्दा पनि दर्शक सबै आज अडियन्सहरूसँग बसेर हेर्दा पनि जति फर्स्ट टाइम रोएको थिएँ आज तेस्रो चोटि हेर्दा पनि त्यति नै रोएँ. अब खोइ आफैले गरेँ हामी सबैले गरेको एक्ट हेर्दा पनि अब त्यो जीवनसँग छुँदाखेरि चाहिँ नरौँ नहुँ भन्दाखेरि पनि अब रिलेटेड हुँदो रहेछ होइन. अडियन्समा बसेर हेर्दा आनन्द लाग्यो आज धेरै आज अर्कै फिल भयो. आमा सबैले मन पराइदिनु भयो. राम्रो प्रतिक्रियाहरू अस्तिदेखि सुनिरहेछौँ पाइरहेछौँ राम्रो फिडब्याक पाइरहेछौँ कमेन्ट्सहरू बटुलिरहेछौँ हामीले राम्रो होइन. सबै दर्शकलाई थ्याङ्क यू सो मच. आमालाई एप्रिसिएट गरिदिनु भएको छ र हलसम्म आइदिनु भएको छ र हामीलाई यत्रो दिनसम्म हामीलाई मिठो कमेन्ट्सहरू दिइरहनु भएको छ फिडब्याकहरू दिइरहनु भएको छ. थ्याङ्क यू सो मच हस् थ्याङ्क यू. एकदमै यो फिल्म चाहिँ सोचेको भन्दा म त आमा आमा भन्दाखेरि अब त्यो सधैँ हेर्ने जस्तै फिल्म होला भन्ने सोचेको थियो तर यो चाहिँ नितान्त भिन्दै रहेछ. साँच्चैको हुन्छ नि जस्ताको तस्तै त्यो फिल्म जस्तै लागेन. त्यो चाहिँ हरेक मान्छेले जीवनमा भोगिरहेका भोगाइहरू त्यसले वास्तै कस्तो साह्रो टच भयो भने आमाको रोल त्यस्तै छ छोरीको रोल. अहिले छोरा र छोरीमा के फरक रहेछ त. छोरीले कत्रो महान काम गर्दा रहेछ एउटा त्यो देखायो होइन. छोरीको जिम्मेवारी कसरी उसले छोरीले जिम्मेवारी पुरा गरी त्यो देखाएको छ. अनि हस्पिटलमा राख्दाखेरिको जुन हस्पिटलले दिएको पीडा आमाले पीडा भोगिरहेको छ छोरीले भोगिरहेको छ त्यो पीडा देख्दाखेरि त्यो वास्तवमै भन्न नसकिने छ. त्यो यो कलाकारहरूले नि एकदम राम्रो कथा बनाउने मान्छेको पनि यस्तो फ्यान्टास्टिक वास्तवमै यस्तो सुरुदेखि हुँदैन रोकोरोइ यो भोगेकै जीवन एकदमै एकदम राम्रो. थ्याङ्क यू यो फिल्मलाई धेरै धेरै धन्यवाद. आमाले यस्तो राम्रो रेस्पोन्स पाइरहेको छ. तपाईँहरूले यसमा चाहिँ दर्शकहरूलाई कति हदसम्म हलमा होइन यस्तो अब हाम्रो चाहिँ त्यो बिजनेसको ग्राफ चाहिँ एकदम बढिरहेको छ होइन. सबैजनालाई म सबै दर्शकलाई धन्यवाद भन्न चाहन्छु सबै समीक्षकलाई धन्यवाद भन्न चाहन्छु किनभने त्यो कुराहरूले गर्दाखेरि दर्शकको एकदमै हलमा ग्राफ चाहिँ बढिरहेको छ र सम्भवतः सेकेन्ड विकबाट यो फ्राइडे चाहिँ फिल्म रिलिज हुन्छ जस्तो लागिरहेछ मलाई. यो चाहिँ प्री रिलिज जस्तो फिल भइरहेछ. त्यसले गर्दा हेरौँ सबैजनालाई धन्यवाद त्यही भन्न चाहन्छु. म मम्मीसँग जहिले झगडा गर्थेँ आजबाट मम्मीको एकदम धेरै माया लाग्यो. यो कहिले घर घर मम्मीलाई हक गरौँ जस्तो भइरहेको छ. एकदम टच भयो रुएँ म.